नमस्कार, यहाँलाई ओम टेलिभिजनमा स्वागत छ। आदरणीय दर्शकबिन, अहिले हाम्रो बिचमा हुनुहुन्छ भोज प्रसाद लम्साल। उहाँ सुर्खेतबाट हुनुहुन्छ, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुनुहुन्छ। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यो शिक्षामा कमाउँदै र पढ्दै भन्ने जो अभियान छ, यो अभियान कसरी अगाडि बढेको छ त्यहाँ? शिक्षामा पढ्दै कमाउँदै भन्ने कार्यक्रम अहिले हाम्रो नेपालको राष्ट्रिय कार्यक्रम, शिक्षाको राष्ट्रिय कार्यक्रमकै रूपमा चाहिँ यसले लन्च भइरहेको छ। केही समय पहिला सुर्खेतमा यो जननीको रूपमा चाहिँ यो आयो। एउटा विद्यालय जनज्योति मावि बड्डी चौर भन्ने विद्यालयमा केही विद्यार्थीहरू आर्थिक अभावले पढाइ छोडिरहेको अवस्थामा त्यहाँका प्रधानाध्यापकले ती विद्यार्थीहरूलाई विद्यालयभित्र ल्याउनका लागि केही गर्नुपर्छ भन्ने सोच निकाल्नुभयो। अनि उहाँले चाहिँ त्यो विद्यार्थीहरूलाई केही सिड मनीको रूपमा स्कुलले पैसा दिनुभयो। अनि विद्यार्थीहरूले कुखुरा किने, कसैले चाहिँ बाख्रा किने, कसैले चाहिँ म व्यवसाय गर्छु, माछा पोखरी बनाइदिनुहोस्, म माछा पाल्छु भनेर चाहिँ भने, त्योबाट सुरुवात भएको। अनि उनी ती विद्यार्थीहरूले साँझ बिहानको समयमा काम गर्ने अनि दिउँसोको समय विद्यालयमा आएर पढ्ने गर्दा उनीहरूको त्यो पढाइसँग सँगसँगै व्यावसायिक रूपमा पनि गयो र उनीहरूले कमाउँदै पनि गए, जसले गर्दाखेरि विद्यार्थीहरूको आर्थिक घरबाट लैजान नपर्ने, उल्टो विद्यार्थीले कमाएर घर पैसा पठाउन सक्ने अवस्था चाहिँ सिर्जना भयो। र त्यसलाई उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ प्रचार गर्नुभयो, कुरा गर्नुभयो। अनि हेड सरले भनेको कुराहरूलाई हामीले चाहिँ के हुन्छ भने पनि सपो कस्तो रहेछ उसले हेऱ्यौँ। त्यसलाई चाहिँ के हुँदाखेरि अहिले चाहिँ राष्ट्रिय कार्यक्रमकै रूपमा यो पढ्दै कमाउँदै भन्ने कार्यक्रम चाहिँ चलिरहेको छ। र यो कार्यक्रम हाम्रो सुर्खेत जिल्लामा 3 विद्यालयमा राष्ट्रिय कार्यक्रमकै रूपमा चाहिँ विद्यालयहरूले सञ्चालन गरिरहेका छन्। भनेपछि यसको प्रभावकारिता छ, एकदम राम्रो। विद्यार्थीहरूलाई आर्थिक अभाव पनि नहुने, अभिभावकहरू पनि खुसी, विद्यार्थी पनि खुसी। शिक्षा भनेकै खुसी हो नि त, जहाँ खुसी छ त्यहाँबाट शिक्षा प्राप्त हुनसक्छ। आर्थिक अभावले मान्छे दुःखी भएको हुन्छ, त्यो आर्थिक अभाव टर्यो भने त धेरै खुसी हुँदो रहेछ। यसले धेरै राम्रो प्रभाव चाहिँ देखाएको छ। दुई पैसा कमाउँदाखेरि हामीलाई पढ्न सजिलो भन्ने कुरा विद्यार्थीले यो कुरालाई बुझेका छन् कि तपाईँको होइन, यो त पैसा कमाउनु पर्ने रहेछ, आखिर कमाउने कुरा हो भनेर यसबाट फेरि विस्थापित भएर बच्चाहरूले पढाइ छोडेर फेरि कमाउनुतिर पो लाग्ने हो कि? यसमा के कतिको विचार गर्नुभएको छ? यसमा के छ भने हामीले यो पढ्दै कमाउँदै भनेको कार्यक्रम विद्यालय शिक्षामा लागू गरेका छौँ। हजुर, विद्यालय जस्तै प्लस टूसम्म त, 12 त विद्यार्थीले विद्यालय शिक्षा पाउनु पऱ्यो नि, त्यो आधारभूत शिक्षाकै रूपमा जस्तो मानिन्छ। त्योमा चाहिँ के हुन्छ भने यो पढ्दै कमाउँदै गर्ने कार्यक्रमले के देखिन्छ भने विद्यार्थीमा व्यावसायिकताको चाहिँ पनि शिक्षा हुँदो रहेछ। एउटा त तपाईँको शिक्षा जनरल शिक्षा भयो, योमा चाहिँ एट्याच हुँदाखेरि विद्यार्थीहरूले व्यवसाय गर्नको लागि त्यहाँ चाहिँ हुँदो रहेछ, त्यो अनुसारको सफ्ट स्किल पनि उसमा विकास हुँदो रहेछ। त्यसले गर्दाखेरि के भयो त भन्दा विद्यार्थीमा के भयो त अभिभावकसँग पैसा माग्नु नै परेन, आफूले कमाइ पनि गर्यो, फुर्सदको समयको सदुपयोग पनि भयो, र कमाउँदै जाँदाखेरि शिक्षा हासिल गर्ने उसको त त्यो मनको कुरा भयो भने त पढ्न त उसले छोड्दै छोड्दैन, झन् अगाडि बढ्छ, त्यसले सपोर्ट गर्छ जस्तो हामीले चाहिँ पायौँ। विद्यार्थीहरूसँग पनि हामीले बुझ्यौँ, त्यसले सपोर्ट गरेको चाहिँ पाएका छौँ। एकातिर पढाइमा सपोर्ट पुग्छ यो कार्यक्रमले, र त्यसपछि सँगसँगै भोलि चाहिँ तपाईँको उनीहरू स्वयं आफू एउटा आफ्नो खुट्टामा उभिन सक्ने अवस्था सृजना गर्छ भन्न खोज्नु भएको हो? एकदम, त्यो विद्यार्थी भोलि व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्छ र देशको लागि उत्पादन गर्छ उसले। त्यो उत्पादन जहाँ हुन्छ त्यो समाज समृद्धिमा चाहिँ अगाडि जान्छ। शिक्षाले सही चाहिँ बाटो पहिल्याएको यो कार्यक्रमले चाहिँ मैले पाएको छु। समग्र रूपमा सुर्खेतको जो शिक्षा छ, शिक्षाको गुणस्तर चाहिँ कस्तो अवस्था छ? हाम्रो केही समय पहिला चाहिँ यो शिक्षा, विद्यालय शिक्षामा केही समस्याहरू चाहिँ थिए, तर अहिले धेरै सुधार भएको छ। मैले फिल्डमा जान्छु, स्कुलहरूमा चाहिँ पस्छु, त्यहाँको व्यवस्थापन समितिसँग चाहिँ कुरा गर्छु, प्रधानाध्यापकसँग, शिक्षकसँग, अभिभावकसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि अहिले पहिलाभन्दा धेरै सुधार भएको चाहिँ पाइएको छ। र यो चाहिँ के छ, त्यो मात्रै नभएर हामीले चाहिँ के हुन्छ भने यो सिकाइ उपलब्धिको रूपमा हामीले शिक्षालाई चाहिँ मूल्याङ्कन गर्ने गर्छौँ, हेर्ने गर्छौँ, र विद्यालयले टार्गेट गरेको सिकाइ उपलब्धिहरू पुरा हुँदै गएको छ, र प्रति वर्ष 4-5 अङ्कको दरले सिकाइ उपलब्धि बढिरहेको चाहिँ पाइएको छ। र समग्र जिल्लाको चाहिँ सिकाइ उपलब्धि हाम्रो 64%भन्दा माथि छ औसतमा पनि हेर्दाखेरि। यसले के सङ्केत गर्छ भने एकदम सुधार छ, गुणस्तर। तपाईँको देशभरिको जो 77 जिल्ला छ, 77 जिल्ला मध्येमा सुर्खेत जिल्ला पनि एउटा जिल्ला भएको हुनाले पर्सेन्टको आधारमा चाहिँ कुन स्थानमा छ त सुर्खेत?
सुर्खेत राष्ट्रकै हिसाबले त हामीले त्यसरी चाहिँ हेरेका छैनौ त्यो जानकारी मलाई पनि छैन तर समग्र कर्णाली प्रदेशको हामीले हेर्दाखेरि कर्णाली प्रदेशमा चाहिँ सुर्खेत धेरै अगाडि छ धेरै तपाईँको चाहिँ के अरे सिकाइ उपलब्धिहरू चाहिँ पुरा गराएका विद्यालयहरूले पाउँ हामीले पाउँदा हामीले खुसी मान्नुपर्ने अवस्था चाहिँ छ 592 विद्यालय चाहिँ सामुदायिक छन् त्यहाँ र संस्थागत 147 विद्यालय छन् जुन सामुदायिक विद्यालयमा विद्यार्थीको जो गुणस्तर र संस्थागत विद्यालयमा पढाउँदाको जो फरक हुन्छ क्वालिटीमा जो निकै तपाईँको एउटा दैनिक अवस्थामा थियो केही वर्ष अगाडि अहिले तपाईँको त्यो खाडल अलिकता पुरिँदै आएको अथवा उस्तै स्थितिमा अथवा सामुदायिक विद्यालयप्रति मानिसहरूको विद्यार्थीहरूको अभिभावक आकर्षण बढ्न थालेको हो एकदम हजुरले भनेको कुरामा म एकदम सहमत छु एकदम राम्रो प्रश्न पनि उठाइदिनु भयो समय सान्दर्भिक पनि छ वास्तवमा सुर्खेत जिल्लाको शैक्षिक गुणस्तरको कुरा गर्दा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि हामी अत्यन्त खुसी हुनुपर्ने अवस्था छ किनभने सामुदायिक विद्यालयमा विद्यार्थीहरूले भर्ना पाउनको लागि तपाईँको चाहिँ के हुन्छ भने इन्ट्रान्स परीक्षा दिने अवस्था सिर्जना भइसकेको छ यो एउटा सकारात्मक राम्रो पक्ष चाहिँ हामीले त्यहाँ पाएका छौँ र त्यति मात्रै नभएर ग्रेड फोर ल्याउने सामुदायिक विद्यालयहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ हामीले चाहिँ प्राप्त गरिसकेका छौँ अब गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा प्राप्त हुन्छ भन्ने विद्यार्थी र अभिभावकले विश्वास गरेपछि अब संस्थागत विद्यालयमा शुल्क तिरिरहनु पर्ने अवस्था पनि भएन र विद्यार्थी पनि खुसी भयो अभिभावक पनि खुसी भएको हुनाले सामुदायिक विद्यालयहरूले धेरै राम्रोसँग चाहिँ विद्यालय व्यवस्थापन गरेर सञ्चालन गरेर त्यहाँको चाहिँ के हुन्छ भने शैक्षिक गुणस्तरमा चाहिँ टेवा दिएको हामीले पाएका छौँ यो प्रश्न मैले हजुरलाई किन उठाएँ भने विशेष गरी जो सामुदायिक विद्यालयहरूमा पढाउने टिचरहरू जो सरकारी जागिरमा थिए जो राहतमा थिए होइन उनीहरू विभिन्न किसिमका एउटा चाहिँ सोर्स फोर्समा आएर जागिर खाएका हुन्थे उनीहरू राजनीतिक झोलाहरू बोकेर हिँडेका थिए जसले जो समुदायलाई नगन्ने नमान्ने स्थिति थियो यो अवस्था अहिले चाहिँ पछिल्लो पटक जो शिक्षकहरूको अवस्था चाहिँ कस्तो छ त त्यहाँनिर हजुरले उठान गरेको कुरा धेरै चाहिँ यो शिक्षकहरूमाथि लागेको चाहिँ एउटा लाञ्छना हो जस्तो लागिरहेको थियो हामीले पनि त्यो पाएका थियौँ तर अहिले वर्तमान समयमा के देखिन्छ भने सुर्खेत जिल्लाकै कुरा मैले चाहिँ हेर्दाखेरि त्यहाँ तपाईँको सङ्घ सङ्गठन अब त्यसपछि त्यस्तै एन्टो विभिन्न राजनीतिक दलसँग नजिक छन् शिक्षकहरू भन्ने किसिमका चाहिँ कुराहरू ल्याउँदा तर मैले के पाएको छु भने त्यो हामीले बोलाउने बेलामा पनि शिक्षक महासङ्घका पदाधिकारीहरू पनि 4 बजेभन्दा अगाडि उहाँहरू आउनुहुन्न उहाँले कक्षा कोठा छोड्नुहुन्न आफ्नो पिरियड पढाएर सकेर त्यसपछि 4 बजेभन्दा पछाडि हामी त्यो बैठकमा आउँछौँ भनेर उहाँहरूले भनिरहेको अवस्थामा उहाँहरूले त्यो के हुन्छ भने पहिलाको जुन आरोप थियो जुन शिक्षकहरूमाथि लगाइएको एउटा चाहिँ हेर्ने गरिएको जुन दृष्टिकोण थियो त्यो बदल्न पर्ने र बदलिएको अवस्था जस्तो मैले पाएको छु उहाँहरूले आफ्नो पिरियड लागेको पिरियड एउटा पनि छोड्नु हुँदैन जुनसुकै सङ्घ सङ्गठनमा लागे पनि त्यो लाग्नु पाउनु उहाँहरूको नैसर्गिक अधिकार छ तर आफ्नो कर्तव्य छोडेर उहाँहरू आएको देखिँदैन सुर्खेत जिल्लाको सबै तपाईँको चाहिँ शिक्षक सङ्घ सङ्गठनहरू एकदम यसमा चाहिँ प्रतिबद्ध छन् आफ्नो चाहिँ के भन्छ विद्यालय समय 10 बजेदेखि 4 बजेसम्म उहाँहरू बाहिर जानुहुन्न यसले धेरै सकारात्मक कुराहरू चाहिँ ल्याएको छ तपाईँको सुर्खेत जिल्लामा निकै तपाईँको प्रतिभाशाली युवाहरू छन् पढे लेखेका युवाहरू छन् जो कयौँ युवाहरू अवसर पाएदेखि उनीहरूले चाहिँ तपाईँको त्यो समुदायको लागि जिल्लाको लागि पनि राम्रो गर्न सक्थे तर उनीहरू बेरोजगारी छन् कयौँ तपाईँको शिक्षकहरू जो वास्तवमा रिटायर हुनुपर्थ्यो उहाँहरू चाहिँ रिटायर अर्थात् त्यो चाहिँ तपाईँको एउटा राजीनामा नदिकन अथवा अहिले पनि तपाईँको ओगटेर बसिरहँदा त्यो आम जो युवाहरूले चाहिँ समाजलाई हित गर्न सक्थे उनीहरू वञ्चित भइरहेको स्थिति पनि हामी देख्न सक्छौँ यसको सन्दर्भमा समग्र जिल्ला यहाँले डुल्दै गर्दा कस्तो खालको मनोविज्ञान पाउनुभएको छ एकदम यहाँले उठाएको कुराहरू धेरै राम्रो छ वास्तवमा चाहिँ के हुन्छ भने यो उमेरले सक्षम र असक्षम भन्दा पनि अहिलेको वर्तमान प्रविधिलाई अपनाउन सक्ने शिक्षकहरूको आवश्यकता छ मैले देखेको चाहिँ त्यो हो नयाँ प्रविधिहरूलाई आत्मसात गरेर त्यसलाई अपनाएर कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गरिदिनु भएको छ हुन्छ भने एकदम पुरानो शिक्षकहरू पनि एकदम आवश्यकै हो हामीले चाहिँ त्यसलाई राम्रो मान्नुपर्ने हुन्छ भने युवा नयाँ युवाहरूले पनि अलि बढी काम गर्न सक्ने हुन्छन् भन्ने हाम्रो हो तर मेहनत गरेर प्रविधिलाई अपनाएर कक्षा कोठा शिक्षण क्रियाकलाप गराइदियो भने पुराना शिक्षकहरूको
अनुभवले त झन् धेरै राम्रो काम गर्छ नि त त्यसैले गर्दाखेरि नयाँ पिढीले चाहिँ इन्ट्री हुँदै जाने पुरानो पिढीले नयाँ पिढीलाई सिकाउँदै जाने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ यसका लागि हामीले शिक्षकहरूलाई पनि समयअनुसारको तालिमहरू दिने गरेका छौँ त्यसलाई चाहिँ कक्षा कोठामा चाहिँ उहाँले प्रयोग गर्नुभएको छ पुरानो शिक्षकहरूबाट पनि हामीले धेरै कुराहरू चाहिँ अहिले आशा गर्न सकिने अवस्था चाहिँ भएको छ नयाँ प्रविधिहरू नयाँ चाहिँ टेक्नोलोजीहरू उहाँहरूले अप्नाउँदै स्मार्ट बोर्डको प्रयोग पनि पुरानै शिक्षकहरूले पनि गरेको देख्दाखेरि हामीलाई खुसी पनि लागेको छ यो नयाँ पिँढीले पनि आएर गर्ने त्यही नै हो नयाँ पिँढीलाई पनि शिक्षाप्रति आकर्षित गर्नका लागि अथवा त्यो एकदम राम्रो विश्वविद्यालयमा राम्रो अङ्क लिएर चाहिँ आउने जो जनशक्ति छ त्यसलाई पनि हामीले शिक्षाभित्र भित्राउन सक्यौँ भने अझ राम्रो विकास गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ यहाँ चाहिँ इकाइ प्रमुख भएको हुनाले यहाँले सामुदायिक विद्यालयहरू जिल्लाभरि टुल्दै गर्दा त्यहाँका शिक्षकका समस्या पनि बुझ्ने गर्नुहुन्छ होला र विद्यार्थीको समस्या पनि बुझ्नु भएको छ होला र विद्यालयको जो भवनहरूको समस्या पनि बुझ्नु भएको छ होला अब त्यहाँ चाहिँ वास्तवमा खासमा समस्या चाहिँ यहाँले कस्तो खालको समस्याहरू देख्नु भएको छ एकदम समस्या त अब नेपाल विकासोन्मुख देश हो यसमा पनि अब शिक्षा क्षेत्रमा धेरै कुराहरूको चाहिँ समस्याहरू छन् तर तथापि त्यो समस्यालाई समस्या नभनेर त्यसमा त्यो समस्यालाई समाधान गर्ने उपाय त्यहीँ नै खोज्नुपर्छ सबै कुरा समाधान चाहिँ समाजमै किनभने हामीले शिक्षा ऐनले नै के भनेको छ भने सामुदायिक विद्यालय भनेर परिभाषित गरेको छ समुदायको सहयोगमा समुदायको प्रयत्नमा ती विद्यालयहरू सञ्चालन हुने तिनीहरूको व्यवस्थापन चाहिँ समुदायले गर्न पनि सहयोग गर्नुपर्छ भन्ने मान्यताबाट त्यो परिभाषित गरेको मैले बुझेको छु त्यसैले समाजले तपाईँको सहयोग गर्यो भने विद्यालयको भौतिक पक्ष होस् शैक्षिक पक्ष होस् व्यवस्थापकीय पक्ष होस् सबैको सुदृढ गर्न सकिन्छ भन्ने मलाई लागेको छ जस्तै म यहाँलाई उदाहरण के दिन चाहन्छु भने एउटा पनि सरकारी दरबन्दी नभएको विद्यालयले पनि धेरै राम्रो प्रगति गरेको छ किनभने समुदायको सहयोगले नै त्यो विद्यालयले चाहिँ शैक्षिक स्तरमा चाहिँ फड्को मारेको चाहिँ हामीले पाएका छौँ भवन एकदम राम्रो बनाएको छ हाम्रो सरकारी पैसा नलगाएर पनि समुदायकै सहयोगमा पनि भवनहरू बनेका छन् त्यसमा पनि एकदम के भन्छ ती लगानी गर्ने जुन समुदायका मान्छेहरू एकदम खुसी छन् त्यसैले गर्दा के भन्छ सबैको सहयोगबाट यो समस्या समाधान गर्न सकिने रहेछ समस्यालाई समस्याको रूपमा नदेखेर यसलाई समाधान गर्ने बाटो पहिलाउन जरुरी छ यहाँ इकाइ प्रमुख भएर आइसकेपछि 1, 2, 3 हामीलाई भनिदिनुहोस् यहाँले कस्तो किसिमको पहल कदमी गर्नुभयो एकदम सबभन्दा पहिला त अहिले देश सङ्घीय संरचनामा गइसक्यो हाम्रो चाहिँ 3 तहको सरकार छ सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार यी तिनै तहको सरकारका शिक्षामा चाहिँ लागेका व्यक्तिहरूको समन्वय गर्नु जरुरी छ त्यसको समन्वयको पाटोमा पहिलो प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ यसले धेरै राम्रो सङ्केत चाहिँ दिएको छ सबैमा सकारात्मक कुराहरू चाहिँ ऊर्जा आएको छ अर्को कुरो के रहेछ भने यो विद्यालय शिक्षा सुधार गर्नको लागि महत्त्वपूर्ण पक्ष भनेको शिक्षकहरू कमिटमेन्ट रहेछ हामीले चाहिँ के भन्छ भने शिक्षकहरूलाई उत्प्रेरित गराएर शिक्षामा तपाईँको चाहिँ योगदान अमूल्य छ शिक्षकहरूको भन्ने भावना जगाएर उहाँहरूलाई विद्यालयमा एकदम अहिले अघि पनि भने चाहे जुनसुकै चाहिँ के भन्छ भने संशोधन भयो भने उहाँले आफ्नो समयलाई स्कुलमै व्यतीत गर्ने कक्षा कोठामै व्यतीत गर्ने वातावरण बनाएका छौँ त्यसले एकदम शैक्षिक गुणस्तर सुधार गर्नको लागि धेरै राम्रो काम गरेको छ अर्को कुरो मैले चाहिँ के भने अभिभावकको सहयोगबाट मात्रै विद्यालय सञ्चालन हुँदो रहेछ सामुदायिक विद्यालय भनेको सरकारले मात्रै सहयोग गर्नुपर्छ भन्ने भावनाबाट हामीले चाहिँ यसलाई चाहिँ सुधार गरेर विकास गरेर समुदायको पनि अपनत्व लिएर ती विद्यालयहरू सञ्चालन गराउँदाखेरि धेरै राम्रो चाहिँ प्रगति होइन सामुदायिक विद्यालयमा एउटा शिक्षक एउटा पढेर लेखेर तपाईँको जागिर गर्छ र हजुरले अहिले उत्प्रेरित गर्ने कुरा जो गर्नुभयो अब उनीहरू कसरी उत्प्रेरित हुन सक्छन् कि जाबो एउटा तपाईँको उनीहरूले प्राप्त गरेको महिनाभरिको जुन तलब छ त्यसले उनीहरू राम्रो मिठो मसिनो खान पनि सक्दैनन् आफ्नो बच्चालाई राम्रोसँग पढाउनु पनि सक्दैनन् एउटा जवानी उनीहरूले त्यहीँ खेर फालिसके न उनीहरू विदेश जान स्थिति रहन्छ सोसाइटी समाजले एउटा बाध्यको स्थिति हुन्छ अनि कसरी यहाँहरूले चाहिँ उत्प्रेरित गर्न सक्नुहुन्छ यो यस्तो रहेछ यो कस्तो रहेछ नि मान्छेलाई उत्प्रेरणा जगाउने भन्ने कुरो भावनात्मक कुरा रहेछ तपाईँ इन्सेन्टिभ दिएर मात्रै पनि उत्प्रेरित हुँदैन मान्छे जहाँ मान सम्मान मान्छेलाई दिन सकिन्छ भने पनि मान्छे खुसी हुँदो रहेछ मान्छे मैले अघि भने मान्छेलाई खुसी सानो खुसी ओठको मुस्कान दिन सकियो भने त्यो मान्छेले सफलता प्राप्त गर्न सक्दो रहेछ हामीले के भन्छ भने कम्तीमा सरहरूलाई म्यामहरूलाई कक्षा कोठामा पढाइदिनु भएको छ आफ्ना बच्चाहरूलाई पढाइदिनु भएको छ उहाँहरूले तपाईँले गरेको काम राम्रो छ है गजब छ है यो समाजले सम्मान गर्न लायकको छ है यति मात्रै शब्दहरूले हामीले चाहिँ गर्दाखेरि पनि उहाँहरू चाहिँ एकदम आफ्नो काममा उत्प्रेरित हुनुहुने रहेछ भने कतिपय कुराहरू के हुन्छ भने सामान्य पैसै दिन नसके पनि सम्मान पत्रहरू दिने
प्रत्येक विद्यालयले प्रत्येक वर्ष चाहिँ एउटा एउटा शिक्षकलाई दुईटा शिक्षकलाई प्रोत्साहन त्यो सम्मान पत्रहरू दिने त्यो वातावरण सिर्जना गर्दा बित्तिकै पनि उहाँहरूमा चाहिँ के हुन्छ त्यो प्रति जागरण आउँदो रहेछ मैले केही गर्नुपर्छ केही त्याग गर्नुपर्दो रहेछ भन्ने आउँदो रहेछ त्यसले गर्दा यो सकारात्मक वातावरण सिर्जना भएको मैले पाएको छु तपाईँको देशैभरिमा जो सामुदायिक विद्यालय छन् र त्यो अन्तर्गत सुर्खेतमा रहेका सामुदायिक विद्यालय हरूमा यहाँ इकाइ प्रमुख भइरहँदा यहाँले एकदमै गर्व गर्नुपर्ने विषय अरूभन्दा हामी यस कारणले गर्व गर्न लायक छौँ यस कारणले फरक छौँ त्यो पनि मेरो तपाईँको जुन अभिभावकत्वमा त्यो काम भएको छ भन्ने कुनै त्यस्तो काम छ एकदम तपाईँको चाहिँ के छ भने हाम्रा विद्यालय सामुदायिक विद्यालयकै कुरा गरौँ सामुदायिक विद्यालयमा पनि यति राम्रो छ मैले अघि भने यो राष्ट्रिय कार्यक्रमकै रूपमा ल्याउने जुन कार्यक्रम त्यस्ता कुराहरू पनि त्यहाँबाट सुरुवात भएको छ पहिले नै जो नेपाल सरकारले सुरु गर्नभन्दा पहिले नै सुरुवात भएको छ अहिले पनि विद्यालयहरू चाहिँ के छ भने विद्यालय शिक्षाबाट निस्किसकेपछि उच्च शिक्षामा जान नसक्ने विद्यार्थीहरूको लागि समेत यो मैले भने व्यावसायिकताका चाहिँ कुराहरू पनि आइसकेका छन् र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले व्यवसाय सिर्जना भइ गरेको मैले देखेको छु एकदम म त यहाँको लोकल पनि स्थानीय त के अरे बासिन्दा पनि भएको हुनाले म चाहिँ फुर्सदको समयमा विभिन्न गाउँहरूमा जाने गर्छु विभिन्न चाहिँ उहाँ पुग्ने गर्छु त्यहाँ चाहिँ त्यो उच्च शिक्षामा जान नसकेका विद्यालय शिक्षा पार गरेका 12 कक्षा पढेर घर बस्ने विद्यार्थीहरूले पनि त्यो व्यवसाय गरेको देख्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने हामी शिक्षामा सही दिशामा छौँ भन्ने जस्तो हामीले चाहिँ गर्व गर्ने ठाउँ चाहिँ छ लगभग हामी कार्यक्रमको अन्तिममा छौँ र हामी जाँदा जाँदै यहाँलाई चाहिँ परेको जो समस्या छ र कस्तो किसिमको आम अभिभावकबाट वा शिक्षकबाट वा विद्यार्थीबाट वा समाजबाट वा राजनीतिक दलबाट कस्तो किसिमको सहयोग भयो भने मैले अझै काम गर्न सक्थेँ भन्ने यहाँलाई लागेको छ एकदम यो शिक्षा सबैको आवश्यकताको विषयवस्तु हो र पहिलो सूचकाङ्क पनि मानव सभ्यताको पहिलो सूचकाङ्क पनि शिक्षा हो यसलाई सुधार्न सकियो भने देशै सुध्रिन्छ समाज सुध्रिन्छ हाम्रो देश मात्र भने विश्व नै सुध्रिन्छ वास्तवमा शिक्षा त ग्लोबल हो नि त यो त विश्वव्यापीकरण हो हाम्रो नेपालको राम्रो शिक्षित व्यक्ति भयो भने त यो संसारलाई नै बदल्न सक्छ त्यसैले यो चाहिँ सबैको सकारात्मक भइदियो भने मात्रै हामीले चाहिँ के हुन्छ भने यसलाई चाहिँ सुधार गर्न सक्छौँ सबैले यसमा सकारात्मक सोच ल्याइदिनुको लागि मैले यहाँको चाहिँ यो मार्फत पनि म चाहिँ के हुन्छ भने अनुरोध गर्न चाहन्छु शिक्षाप्रति सकारात्मक बनिदिनु पऱ्यो सबै पक्ष यति मात्रै भयो भने शिक्षा सुध्रिन्छ अरू धेरै दुःख गर्नु पनि पर्दैन ओके आदरणीय दर्शकबिन तपाईँहरूले अन्तर्वार्ता सुनिसक्नु भएको छ र तपाईँहरू सबै जान लाग्नुपर्छ र समग्र विकासको निमित्त कसैको यो अधिकार हो कसैले नै गर्नुपर्छ भनेर कसैको टाउकोमा छोड्नुभन्दा नि भन्ने सन्दर्भमा एक प्रकारको निष्कर्ष हामीले निस्क्यो भन्ने लाग्छ र समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु